बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषयको सिसिटिभी फुटेज डिलिट भएको विषय यति बेला सर्वत्र आलोचित बनेको छ संसदमा प्रमुख प्रतिपक्ष दलका नेताले समेत यस विषयमा कुरा उठाए भने जानकारहरूले सिसिटिभी निर्देशिका विपरीत मन्त्रालयले तेह्र दिनभन्दा बढी अभिलेखमा नरहने बताएर कानूनकै धजी उडाएको बताएका छन् चरणमा अनाधिकृत व्यक्तिलाई मन्त्रालय प्रवेश गराएर करको दर हेरफेर गरेको आरोप लागेको मन्त्रालयले ला सिसिटिभी फुटेजमा जम्मा तेह्र दिनको मात्र अभिलेख रहेको भन्दै विज्ञप्ति निकाल्यो तर सिसिटिभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि दुई हजार बहत्तरले भने तीन महिनासम्मको अभिलेख रहनुपर्ने प्रष्ट रूपमा उल्लेख गरेको छ यसले अर्थ मन्त्रालयले कानुनको समेत धज्जी उडाएको प्रष्ट हुन्छ गृह मन्त्रालयले मन्त्रालय स्तरीय निर्णय गरेर दुई हजार बहत्तर सालमा सिसिटिभीको विषयमा धेरै कुरा उल्लेख गरेको छ कार्यविधिको धारा तिनको उपधारा पाँचमा सिसिटिभी बाटो खिचेका दृश्यहरू कम्तीमा तिन महिनासम्म सुरक्षित रहने गरी राख्नुपर्ने उल्लेख छ तर त्यसको सही कार्यान्वयन भने भएको छैन जसले गर्दा बजेट निर्माणको क्रममा भएको विषयको वास्तविकता बाहिर आउन सकेन कार्यविधि नै बनाएर अगाडि बढेको गृह मन्त्रालयले बताए पनि आफूहरूले अनुगमन नगरेको स्वीकार गर्छ কোন কালিটী কা কোন কম্পী ল

एउटा मन्त्रालय भित्र जुन तपाईँले भन्नुभयो अघि तिन महिनाभित्र कानुनले चाहिँ तिन महिनासम्म राख्नुपर्छ सुरक्षित राख्नुपर्छ भन्छ कानुनले यति भन्दा पनि तेह्र दिनमा उडो अथवा डिलिट भयो भन्ने कुरा जुन छ यो गैर कार्य हो यसले चाहिँ तिनवटा कुरा असर पार्ने भयो एउटा नागरिकको उपभोक्ताको सुरक देश सुरक्षामा देशको सुरक्षामा देशको आन्तरिक विषयवस्तु देशको सुरक्षामा पनि असर पार्ने भयो यसले एउटा चाहिँ देशको अर्थतन्त्र जुन छ अर्थतन्त्रमा पनि यसले असर गर्ने भयो सिसिटिभी फुटेजको विषयमा कार्यविधिमा भएको कुरालाई नै सरकारले पालना नगरेको भन्दै कतिपय कानुनविदले प्रश्न उठाएका छन् आफ्नो गल्तीलाई लुकाउन सरकारले नै कानुन मिच्नु गलत भएको उनीहरूको भनाइ छ अब अहिलेको प्रकरणमा हेर्दाखेरि के भयो भने निवेदन दिँदाखेरि नै मैले कुन लेभलको चाहिँ सिसिटिभी को सिस्टम जडान गरेको छु भन्ने कुरा डिक्लेयर गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो कानुन मलाई थाहा थिएन भनेर अर्थ मन्त्रालय जस्तो संवेदनशील राज्यको निकायले भन्न मिल्छ जस्तो मलाई लाग्दैन यता प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि सिसिटिभीको विषयलाई गम्भीर रूपले उठाएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने माग राखेका छन् सुशासन पारदर्शिता जवाफदेताको विषयमा चर्को वकालत गर्ने सरकारले यस्तो गम्भीर विषयमा चौतर्फी उठेको आवाज सम्बोधन गर्नैपर्छ